माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएको छ। सोको ब्यौरा म पढेर सुनाउँछु। क माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला भारतको मुम्बईमा आयोजना हुने ग्लोबल मेरिटाइम इन्डिया समिट 2023 GMIS विषय कार्यक्रममा सहभागी हुन सम्बन्ध 2080 साल असोज 29 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले सम्हाल्नुहुने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। मिति 2080-6-26 वैकुण्ठ अर्याल, मुख्य सचिव। ख माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ इन्डोनेसियामा आयोजना हुने एसियन अफ्रिकन कानुनी परामर्शदात्री संस्था ALCO को 61औं वार्षिक सभामा सहभागी हुन सम्बन्ध 2080 साल असोज 26 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। मिति 2080-6-26 वैकुण्ठ अर्याल, मुख्य सचिव। ग माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ जनवादी गणतन्त्र चीनमा आयोजना हुने थर्ड बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसन BRF अन्तर्गत हाई लेभल फोरम अन ग्रिन डेभलपमेन्ट विषय कार्यक्रममा सहभागी हुन सम्बन्ध 2080 साल असोज 29 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनु भएको गृह मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले सम्हाल्नुहुने ब्यौरा अनुरोध गर्दछु। मिति 2080-6-26 वैकुण्ठ अर्याल, मुख्य सचिव। घ माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने थर्ड पेसिफिक इनर्जी फोरम कार्यक्रममा सहभागी हुन सम्बन्ध 2080 साल कार्तिक 1 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले सम्हाल्नुहुने ब्यौरा अनुरोध गर्दछु। मिति 2080-6-30 वैकुण्ठ अर्याल, मुख्य सचिव। ङ माननीय खानेपानी मन्त्री महेन्द्र राय यादव भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा स्वास्थ्य उपचारको लागि निजी भ्रमणमा सम्बन्ध 2080 साल असोज 30 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको खानेपानी मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्हाल्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। मिति 2080-6-30 वैकुण्ठ अर्याल, मुख्य सचिव। च माननीय शहरी विकास मन्त्री सीता गुरुङ मलेसियाको क्वालालम्पुरमा हुने हाई लेभल 15th रिजनल इन्भाइरोमेन्टल्ली सस्टेनेबल ट्रान्सपोर्ट फोरम इन एसिया विषय कार्यक्रममा सहभागी हुन सम्बन्ध 2080 साल कार्तिक 4 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको शहरी विकास मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सम्हाल्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। मिति 2080-7-2 वैकुण्ठ अर्याल, मुख्य सचिव। 6 नेपाल सरकार मन्त्री परिषदको मिति 2080-7-2 को बैठकबाट संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले मिति 2080-7-12 देखि 2080-7-15 गतेसम्म गर्नुहुने नेपालको औपचारिक भ्रमण कार्यक्रम स्वीकृत भएको र उक्त भ्रमणको सिलसिलामा उहाँले मिति 2080-7-14 गते मङ्गलबारका दिन 16 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेकोले सोको लागि आवश्यक व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। मिति 2080-7-2 वैकुण्ठ अर्याल, मुख्य सचिव। माननीय सदस्यहरू, बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय
श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, यो बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना पेश गर्दछु। बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याएर बैंकिङ कसुर नियन्त्रण गर्नु जरुरी छ। विदेशी लगानी भएको बैंकिङ र वित्तीय संस्था स्थापना र सञ्चालन गर्न दिनु हुँदैन। नेपालीको लगानी हुनुपर्छ र विदेशीको लगानीले नाफा जति विदेश लाने, नेपाली गरिब हुने। यो त प्रधानमन्त्रीजीहरू धेरै पटक भइसक्नु भएको छ। उहाँहरूलाई यो अनुभव भएकै कुरा हो नि। त्यसकारण यो विषयलाई ध्यान दिनुपर्छ। नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ। किन भन्दाखेरि अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको बाहिर आएको छ। नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्छ र बैंक मात्र खोल्न दिएर के गर्ने? मान्छेले काम गर्दा काम अनुसारको ज्याला खान पुग्ने ज्यालै पाउँदैन। त्यतातिर सरकारको ध्यान जानु पर्यो। देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाइसराईलाई निरुत्साहित गर्ने। बैंक छ जिल्ला जिल्लामा, मान्छे छैन। सबै बसाइसराई छ सहरतिर, विदेशतिर। यसलाई रोक्नुपर्छ र सरकारी बिदा धेरै भएको जनगुनासोलाई सम्बोधन गर्न तत्काललाई 1/4 बिदा कटौती गर्ने। संसारको विकसित देशहरूको पनि त हेर्नु पर्यो नि, त्यहाँ त बिदा छैन। हामीलाई किन बिदा धेरै? प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गरी सर्वसाधारण जनतामा पनि स्वयंसेवी भावना जगाउने। माथिदेखि यो भावना चाहिन्छ। जनतालाई मात्र दोष दिएर हुँदैन। सरकारले पहिला उदाहरण भएर देखाउनुपर्छ। संविधानमा भएको व्यवस्था अनुसार समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्न प्रधानमन्त्री, मन्त्री, शासक दलका सांसदहरू समेतले भित्री मनदेखि देश र जनताको सेवा गर्ने भावना राख्नुपर्छ। प्रधानमन्त्री, मन्त्री भएकाहरूको कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा भएको सम्पत्ति अविलम्ब नेपाल फिर्ता ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि हाम्रो बैंकमा पैसा हुन्छ। विदेशी बैंकमा पैसा राखेर नेपालमा पैसा हुन्छ? नेपालको बैंक त खोक्रो हुन्छ नि। प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको अन्य जिल्लामा भइरहेको बसाइसराईमा रोक लगाउने र यसअघि भएको बसाइसराईलाई समेत 30 दिनभित्र आफ्नो जन्मथलो जिल्लामै बसाइसराई गराई देशको सन्तुलित विकास गर्ने, त्यहाँ अस्पताल बनाउने, बाटो बनाउने, स्कुल बनाउने, कलेज बनाउने। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा केही छैन। सबै मान्छेलाई सहर बजार बोलाएर यसरी देशको सन्तुलित विकास हुँदैन। भारतसँग दाल, चामल, तरकारी किनेर कति पाल्ने हामीले नेपालीलाई? हामीले आफ्नै जिल्लामा खेतीपाती गराउनु पर्यो। सरकारले सहयोग दिनु पर्यो। अनि दाल, चामल, तरकारी भारतलाई नपठाए ढुङ्गा खाएर बस्ने, माटो खाएर बस्ने नेपाली? सरकारको खोइ ध्यान? सर्वसाधारण नेपालीको 1 खर्ब रुपियाँभन्दा बढी रकम ठगी गरेका कतिपय सहकारी संस्थाका खराब सञ्चालकहरूको घै घरानाबाट सो रकम असुल उपर गरी बचतकर्ताको फिर्ता गर्नुपर्छ। यो काम ढिलो गर्नु हुँदैन। ठुल्ठुला भ्रष्टाचारी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, सार्वजनिक पोखरी, जग्गा, वन व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ। संसदमा भएका राजनैतिक दलहरूको सांस्कृतिक अवसरमा मात्र शुभकामना भेटघाट हुने यो ठिकै हो, तर अरू बेला पनि देश र जनताको समस्या समाधान गर्न यसरी नै बराबर भेटघाटको आयोजना हुनु पर्यो। अरू विषय नहुने, सांस्कृतिक विषयमा शुभकामना भनेर हात मिलाउनेमा देश राम्रो हुन्छ? हुँदैन नि। प्रजातन्त्र भनेको जीवन पद्धति हो, समस्याको समाधान हो, आर्थिक समानता हो, सामाजिक न्याय हो, देशभक्ति हो। संवैधानिक समाजवादको अर्थ पनि यो भन्दा फरक नहोला। माननीय सदस्यहरू,
अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पढ्न आएको प्रस्तावका सन्दर्भमा अर्थमन्त्रीजीको तर्फबाट यहाँ यो विषयसँग सम्बन्धित विषय मात्रै माननीय सदस्यले जुन चाहिँ यहाँ आएर राख्नु भएको थियो त्यस विषयमा मात्रै म केन्द्रित भएर उत्तर दिन चाहन्छु। यहाँ किन भन्दाखेरि यो विधेयकसँग असम्बन्धित विषयहरू पनि उहाँले उठाउनु भएको छ। असम्बन्धित विषयलाई मैले यहाँ फेरि प्रस्तुत गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि सम्माननीय सभामुख महोदय, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उपर हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले नेपाल सरकारले प्रस्तुत विधेयक पेश गर्न लागेको हो। माननीय सदस्य श्री प्रेम सुवालले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याउने, विदेशमा सम्पत्ति राख्न नपाउने, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने व्यवस्था गर्ने, बसाई सराईलाई निरुत्साहित गर्ने, सरकारी विधा कटौती गर्ने, विदेशमा राखिएको सम्पत्ति नेपाल फिर्ता ल्याउने, सहकारी ठगीमा कारबाही गर्ने, गरी रकम असुल उपर गर्ने, भ्रष्टाचार लगायतका कतिपय कसुरमा मृत्युदण्ड दिने व्यवस्था गर्ने कारण उल्लेख गरी यो विधेयकमा विरोध प्रस्तुत गर्नुभएको देखिन्छ। सभामुख महोदय, नेपाल सरकारले पेश गरेको प्रस्तुत विधेयकले चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित बनाउने गरी विधेयक पेश गरेको हुनाले माननीय सदस्यले विरोधको सूचनामा उठाउनु भएका कतिपय विषयहरू चाहिँ यहाँ सम्बन्धित देखिँदैनन्। पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेका बैंकमा पनि व्यक्ति बीचमा चेक अनादर लगायतका बैंकिङ कसुर हुन सक्ने र चेक अनादर जस्ता बैंकिङ कसुरमा चेक काट्ने र चेक धारण गर्ने व्यक्तिलाई चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी गरी मिलापत्र गर्न सकिने व्यावहारिक व्यवस्था गर्न समेतको लागि यो विधेयक पेश गरिएको हो। विदेशमा सम्पत्ति राख्न पाउने नपाउने विषय बेग्लै कानुनबाट सम्बोधन हुने विषय भएको, त्यसै गरी ज्याला, बसाई सराई, विधा कटौती लगायतका विषय सरकारले सम्बन्धित कानुन निर्माण गर्दाका बखत तथा तत्सम्बन्धी नीतिगत व्यवस्था गर्दाका बखत विचार गर्ने विषय हुन्। सहकारी संस्थाको ठगीको सम्बन्धमा सम्बन्धित निकायहरूबाट आवश्यक कारबाही भइरहेको र त्यस्तो ठगी हुन नदिनका लागि सुधारात्मक कानुनी व्यवस्था गर्न सम्मानित सदनमै विधेयक समेत पेश भई छलफलको क्रममा रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार लगायतका कसुरमा मृत्युदण्डको व्यवस्था गर्नको लागि प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गर्नुभएको सम्बन्धमा मूल कानुनको रूपमा रहेको नेपालको संविधानले नै मृत्युदण्ड दिने गरी कानुन बनाउन नमिल्ने व्यवस्था गरेको कुरा यहाँ स्मरण गराउन चाहन्छु। संविधान प्रतिकूल हुने गरी संसदले कानुन बनाउन नसक्ने कुरा पनि माननीय सदस्यलाई थाहै हुनुपर्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले पनि माननीय सदस्यले आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव दर्ता गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायिकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, मन्त्रीजीको जवाफमा हामीले सोचेको आएन। गुन्जीमा, नेपालको भूमि गुन्जीमा भारतले हस्तक्षेप गरेपछि त्यहाँको बैंक के हुन्छ?
त्यहाँका नेपाली जनताको खाता कसरी नेपालको हुन्छ, यति कुरा पनि मन्त्रीजीलाई थाहा नहुनु अचम्म लाग्यो। म आफ्नो विरोधको सूचना फिर्ता लिन्न। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उपर हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, भन्सार विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, राजस्वले चालु खर्च नपुग्ने, विकास निर्माण विदेशी अनुदान र ऋणमा गर्नुपर्ने र यो अवस्थाले देश कहिले आत्मनिर्भर हुने? त्यसकारण यो भन्सार कार्यालयका अधिकारीहरूबाट असल नियतको नाममा भइरहेको भन्सार महसुल चुहाटलाई रोक्ने बन्दोबस्त हामीले प्रभावकारी ढङ्गले ल्याउनुपर्छ। सिपिङ कन्टेनर भनेको सानोतिनो काम होइन। यस्तो सेवा सरकारकै मार्फत मात्र हुनुपर्छ। अब व्यक्तिलाई छोडिदिँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त सुन तस्कर भयो। अब सिपिङ कन्टेनरमा के हुने होला? बम बारुद आउने हो कि? त्यसकारण यो सरकारले मात्र गर्ने हो। यो भन्सार विधेयकमा यो व्यक्तिलाई दर्ता गराएर गर्न दिने बन्दोबस्त ठिक छैन। निकासी वा पैथारीको काम पनि सरकारी निकाय मार्फत हुनुपर्छ। सीमा तस्करी नियन्त्रण यसबाट मात्र हुन सक्छ। व्यक्तिलाई गर्न दिएर सीमा तस्करी नियन्त्रण हुँदैन। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्ने गराउनुपर्छ। अन्य सरकारी सेवाका कर्मचारीहरू समेत नेताहरूलाई रिश्वत बुझाएर भन्सार कार्यालयमा सरुवा भइरहेको जनगुनासो छ। भन्सारमा जान पाएपछि ठिक हुन्छ अरे भनेपछि भन्सार त खराब रहेछ भन्ने कुरा बुझियो नि। त्यहाँ राम्रो बनाउने काम अहिलेसम्मका सरकारहरूले गर्नै सकेन। यसमा आत्मसात गर्नु पर्यो प्रधानमन्त्री मन्त्रीजीहरूले। एकीकृत जाँच चौकी ठेक्कामा भारतीय एकाधिकार पुँजीको प्रभाव छ र अरबौं अरब रुपियाँको सामान निकासी र पैथारीमा हुने भन्सार महसुल छुटको नाममा पनि भ्रष्टाचार भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहको सरकारले सर्वसाधारण जनताको सेवाको लागि पैथारी गर्ने एम्बुलेन्स उपकरण शैक्षिक सामग्रीमा भन्सार छुट दिनुपर्छ। शैक्षिक सामग्री राम्रो ल्याउन सके देश अगाडि बढ्छ। अब माटोमा कति खेलाउने हाम्रो बालबालिकालाई? हामी मात्र विदेशको विश्वविद्यालयमा पढ्ने, कोही प्रधानमन्त्री कोही मन्त्री, अनि जनताका छोराछोरीलाई माटोमा खेलाउने यस्तो काम गर्नुहुन्छ सरकारमा जानेहरूले। र अर्को विशेष आर्थिक क्षेत्रमा सरकारी स्वामित्वका
उद्योगहरू मात्र खोल्न दिनुपर्छ, व्यक्तिलाई पोस्ने होइन। सार्वजनिक संस्थान सबै ध्वस्त पारिदियो, अब कहिले देश उठाउने? निकासी पैठारीमा सुनको ब्रेकसु, सुनको इलेक्ट्रिक भेप, सुनको अन्य सामान बनाई भन्सार चुहावट भइरहेको तर्फ पनि यो विधेयकमा राम्रोसँग ध्यान दिनुपर्छ। र संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको 4 दिनको नेपाल भ्रमण सुरु भयो। महासचिव महोदय सधैँ बहुपक्षीय विश्वको पैरवी गर्नुहुन्छ, यो राम्रो हो। तर पश्चिमा साम्राज्यवादले संयुक्त राष्ट्रसङ्घलाई आफ्नो पिछलगु बनाएको हुँदा बाँकी विश्वले विरोध गर्दैछ। महासचिव महोदयलाई यो विषय राम्रोसँग जानकारी गराउनुपर्छ र उहाँको भ्रमण पश्चात 10 वर्षीय गृहयुद्धको न्याय निरूपण हुने दाबी गरिएको छ। हत्या, बेपत्ता, यातना, बलात्कार लगायत अन्तर्राष्ट्रिय कानुन विपरीत मेलमिलापबाट टुङ्ग्याउने सङ्क्रमणकालीन न्यायलाई पीडित पक्षले स्वीकारेको छैन। सडकमा हिँडिरहेका, घरमा बसिरहेका निशस्त्र व्यक्तिहरू उज्जन कुमार श्रेष्ठ, नन्दप्रसाद अधिकारी, कृष्णमोहन श्रेष्ठ, रामहरि श्रेष्ठको हत्या केही उदाहरण हुन्। गृहयुद्धको बेला भारतसँगको खुल्ला सीमा रक्षामा खटिएका नेपाली सुरक्षा चौकी उडाएको र धर्से नक्सा बनाउन सिमानामा पुगेका नेपाली नापी टोलीलाई रोकेको र भारतले एकतर्फी रूपमा नेपाली भूमि हजारौँ हेक्टर भारतमा पर्ने गरी धर्से नक्सा तयार गरायो। त्यो नक्साको विरोध गरेका कञ्चनपुरका गोविन्द गौतमलाई भारतीय एसएसबीले हत्या गर्यो। यो विषय पनि महासचिवलाई जानकारी गराउनु जरुरी छ। प्यालेस्टाइनी जनता आफ्नो भूमि र देश रक्षा गर्न 80 वर्षदेखि सङ्घर्ष गर्दैछन्। गएको कार्तिक 20 गते इजरायली राष्ट्रपति नेतान्याहुले 20 गतेभन्दा अगाडि, त्यो घटना हुनुभन्दा अगाडि इजरायली राष्ट्रपति नेतान्याहुले राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनी भूमि मेटेर इजरायलको नक्सा देखाएको प्यालेस्टाइनीहरूलाई जातीय रूपमै समाप्त पार्ने र उनीहरूको भूमि कब्जा गर्ने नै भएको हुँदा यसको विरोध भइरहेको छ र यसबारे बेलायती संसदमा चर्को रूपमा अहिले उठिरहेको छ। लन्डनमा ठुल्ठुलो जुलुस निस्किरहेको छ। इजरायलका एक मन्त्री र सेना प्रमुख समेतले प्यालेस्टाइनीहरूसँग लडाइँलाई मानव जनावरसँग लडाइँ भएको आरोप लगायो। यस्ता विषयहरू सबै हामीले महासचिवसँग राख्नुपर्छ र हामीले प्यालेस्टाइनीहरूको राजनीतिक सङ्गठन हमासलाई आतङ्कवादी भन्नुहुन्न। यो त साम्राज्यवादको पिछलगु बन्ने शब्द हो। यसकारण सरकार सचेत हुनुहोला। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पर्न आएको प्रस्तावको सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूको तर्फबाट यहाँ चाहिने म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र यस विषयसँग असम्बन्धित विषयहरू पनि माननीय सदस्यले विरोधको प्रस्ताव राख्नुहुने माननीय सदस्यले फेरि उठाइहाल्नु भएको छ। त्यस कारणले त्यो विषय, यो विषयसँग असम्बन्धित विषयमा यहाँ जवाफ दिइरहन उचित ठान्दिनँ, निवेदन गर्न चाहे। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले यो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी, प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश गर्न लागि हो। माननीय सदस्य श्री प्रेम सुवालले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा भन्सार महसुल चौहाटलाई अनुगमन गर्ने, शिपिङ कन्टेनर सेवा सरकारी निकायबाटै सञ्चालन गर्ने एकीकृत
जाँच चौकी ठेक्कामा एकाधिकार अन्त्य गर्ने, निकासी पैठारीमा हुने भन्सार महसुल छुटको नाममा हुने भ्रष्टाचार अन्त्य गर्ने, एम्बुलेन्स, शैक्षिक सामग्री लगायतका मालवस्तुमा भन्सार महसुल छुट दिने लगायतका कारणबाट यो विधेयकमा विरोध गर्नुभएको देखिन्छ। सम्माननीय सभामुख महोदय, भन्सार विभागका महानिर्देशक लगायत भन्सार कार्यालयका सबै अधिकृत कर्मचारीको कार्य जिम्मेवारी तोक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको र भन्सार कार्यालयमा कार्यरत र कर्मचारीको नियमित अनुगमनको व्यवस्था समेत गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यापारको नियम र व्यापार प्रवर्धन सहजीकरण तथा सुविधाको कारणबाट सिपिङ कन्टेनर सेवा सरकारले नै गर्नुपर्ने अवस्था नरहेको र अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति र अन्तर्राष्ट्रिय अभ्यास समेतको आधारमा सबै निकासी पैठारी सम्बन्धी कार्य सरकारी निकायबाट मात्र गर्न सम्भव नहुने बेहोरा जानकारी गराउँदछु। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्नुपर्ने विषयमा फेसलेस र पेपरलेस कस्टम्सको अवधारणा प्रस्तुत विधेयक मार्फत कार्यान्वयन गर्न प्रस्ताव गरिएको र यस व्यवस्थाबाट भन्सारमा हुने अनियमितता समेत रोकिने वातावरण सिर्जना हुने विश्वास गरिएको छ। भन्सार प्रशासनमा हुने कर्मचारीको सरुवालाई वैज्ञानिक र पारदर्शी बनाई र एकीकृत जाँच चौकी ठेक्का सार्वजनिक सूचनाको माध्यमबाट प्रतिस्पर्धाको आधारमा मूल्याङ्कन गरी पारदर्शी रूपमा दिने गरिएको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाका लागि आवश्यक वस्तु आयात गर्दा र आर्थिक ऐनको प्रावधान अनुसार महसुल छुटको व्यवस्था रहेकोमा उच्च स्तरीय कर सुधार आयोगको सुझावको आधारमा पुनरावलोकन गरी कार्यान्वयन गरिनेछ। एम्बुलेन्स तथा सब वाहनमा महसुल छुटको व्यवस्था समेत गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। विशेष आर्थिक क्षेत्रमा सरकारी तथा निजी क्षेत्र दुवैले उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। भन्सार तथा सीमावर्ती क्षेत्रबाट हुने अवैध चोरी पैठारी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाइएको हुनाले माननीय सदस्यलाई आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव गर्दा गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायिकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, प्यालेस्टाइन र युक्रेनमा रुस विरुद्ध अमेरिकाको छडम युद्धले संसार एसियालाई तेस्रो विश्वयुद्धमा जाने हो कि भनेर चिन्ता लिइरहेका छन्। त्यति बेला हाम्रो भन्सार के हुने होला? अब यस्तो विषय हाम्रो सम्बन्धित होइन भनेर मन्त्रीज्यू भन्नुहुन्छ। प्यालेस्टाइनमा 20 लाख मान्छे पानी औषधि खान नपाएर मरिरहेका छन्। अनि त्यहाँको बेलायतको एक सांसदले त इजरायलले कति प्यालेस्टाइनलाई मारिसकेपछि बेलायतमा बसेको इजरायली राजदूतलाई निकाल बाहर गर्ने हो भनेर संसदमा प्रश्न सोधे। हामी पनि यहाँ हामीले पनि सोध्नु जरुरी छ। त्यसकारण सभामुख महोदय, मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भन्सार विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, भन्सार विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम भन्सार विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई भन्सार विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई
अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले सो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।